जुन मान्छेसँग अरूलाई देखाउनको लागि केही चिज हुँदैन, प्राय त्यस्ता मान्छेहरूले आफ्नो औकात देखाउने गर्दछन्। त्यही भएर जीवनमा कहिल्यै कसैलाई पनि त्यति धेरै महत्त्व नदिनुहोस् कि त्यो मान्छेले तपाईँको अनुहारको हाँसो लुटोस्। जो मान्छे आफ्नो जिन्दगीमा आफूभन्दा बढी अरूको चिन्ता गर्छ, धेरैजसो त्यही मान्छेको चिन्ता गर्ने संसारमा कोही हुँदैन। यो कुरा सधैँ ध्यान दिनुहोस् कि जो मान्छे तपाईँको झुटो कुरामा वाह वाह गर्छ, तपाईँले गरेका झुटो कुरामा तारिफ गर्छ, प्राय त्यो मान्छेले नै तपाईँको जिन्दगीलाई तबाह गर्ने गर्दछ। त्यही भएर सधैँ जिन्दगीमा निम जस्तो कडा र तितो ज्ञान दिने मान्छेलाई आफ्नो सच्चा साथी बनाउनुहोस्, किनकि त्यहाँ साथी छ, सधैँ कमीलाई गोलियोमा लाग्दछ। नमस्कार दर्शकबिनहरू, स्वागत छ यहाँलाई यहाँहरूको आफ्नो युट्युब च्यानलमा। फेरि पनि अर्को एउटा मोटिभेसन भिडियोको साथमा हामी तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु, आफ्नो प्लस फ्यामिलीको राम्रोसँग विचार गर्नु होला भन्न चाहन्छु। दर्शकबिनहरू, आज भिडियोमा चाहिँ जीवनलाई कसरी खुसी बनाउन सकिन्छ, जीवनलाई के काम गर्दा चाहिँ जीवन खुसी हुन्छ आदिको बारेमा चाहिँ भिडियो बनाउनु गइरहेका छौँ। यदि भिडियो मन पऱ्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। कोही साथीहरू हाम्रो च्यानल पहिलोचोटि आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिदिनु होला। दर्शकबिनहरू, यो जीवन भन्ने छ नि, तपाईँले यो जीवनलाई बितेका कुरालाई, तपाईँका दिनहरूमा जुन नराम्रो भएका कुरालाई जति सम्झिनुहुन्छ नि, त्यति नै भित्र तपाईँ टुट्नुहुन्छ। बितेका पललाई जति सम्झेर तपाईँले ती पुरानो याद गर्नुहुन्छ नि, ती कुरा त्यति नै आफू भित्रभित्र आफ्नो पल घटाउनुहुन्छ। त्यही भएर जीवनमा बितेका कुरालाई सम्झेर आउने जीवनलाई दुःखी बनाउने होइन, जीवनमा जे नहुनु थियो त्यो भयो, ती कुरालाई सम्झेर तपाईँको आउने दिन राम्रो कहिले हुँदैन। बरु ती कुराहरू बिर्सेर जीवनलाई चाहिँ कसरी खुसी बनाउन सकिन्छ, बाँकी रहेको जीवनलाई चाहिँ कसरी खुसी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउनु गइरहेको छौँ। अब सुरु गर्न चाहन्छु भिडियोतिर। जीवन भनेको सधैँ एकनासको हुँदैन, जीवनमा कहिले उता चढाव हुन्छ, आत्तिनु हुँदैन, सङ्घर्ष गरिरहनुपर्छ। बितेका कुरालाई बिर्सेर नयाँ जीवनको सुरुवात गर्नुपर्छ। हुन्छ, अब सुरु गरौँ भिडियोतिर। जिन्दगीले समस्यामाथि समस्या दिँदै गयो भने तपाईँ त्यति बेला नआत्तिनुहोस्, हताश पनि नहुनुहोस्। बरु यो कुरा बुझ्नुहोस् कि त्यो समस्याले तपाईँलाई सफल बनाउन खोज्दैछ। जबसम्म तपाईँ आफ्नो सबैभन्दा ठुलो कमजोरीको सामना गर्नु हुँदैन नि, तबसम्म तपाईँलाई आफूभित्रको सबैभन्दा ठुलो ताकतको ज्ञान हुँदैन। त्यही भएर जीवनमा कहिले पनि ठुला समस्या आयो या भनौँ आफ्नो जीवनमा कुनै पनि ठुला दुःखहरू पर्यो भन्दैमा आफ्नो हिम्मत अनि आत्मबललाई कहिले गुम्न नदिनुहोस्। किनकि जसरी छाताले पानी त रोक्न सक्दैन, तर त्यो पानीमा ओत लाउने सहारा भने पक्कै बन्न सक्छ। त्यही ठिक त्यसै गरी तपाईँको हिम्मत आत्मबलले सफलताको त ग्यारेन्टी लिँदैन, तर पनि तपाईँलाई दुःख समस्यामा पर्दा सङ्घर्ष गर्ने हिम्मत प्रेरणा भने अवश्य दिनेछ। तस्बिरहरू, यो मान्छे सङ्घर्षको बाटो हिँड्छ। जो मान्छे सङ्घर्ष गर्छ, दुःख गर्छ, कडा परिश्रम गर्छ नि, त्यो मान्छेले संसार अवश्य बदल्न सक्छ। मानव जीवनमा सबै खुसीलाई खुसी पनि नठान्नुहोस् र सबै दुःखलाई दुःख पनि नठान्नुहोस्। यदि यो संसारमा जिउनु छ भने आफूलाई अरूभन्दा कम पनि कहिल्यै नठान्नुहोस्। किनकि जिन्दगीमा सबैभन्दा बढी खुसी त्यो काम गर्दाखेरि हुन्छ जुन काम मान्छेहरूले भन्न सक्छन् कि त त्यो काम गर्न सक्दैनस्। यदि जिन्दगीमा खुसी हुनु छ भने या सधैँ अगाडि बढ्नु छ भने अरूको कुरालाई दिनमा नलिनुहोस्, अरूले भनेका कुरालाई मनमा नलिनुहोस्। आफ्नो रिसलाई सधैँ काबुमा राख्ने कोसिस गर्नु। किनकि हामीले उम्लेको पानीमा आफ्नो फेस, आफ्नो अनुहार जसरी हेर्न सक्दैनौँ, ठिक त्यसै गरी रिसाएको बेला पनि कुनै पनि सच्चाइलाई देख्न सक्दैनौँ। हाम्रो जीवनको सबैभन्दा दुःखको ठुलो कारण भनेको हामीले रिसमा गरेको एउटा फैसला हो। किनकि हामी रिसाएको बेला गलत फैसला गर्छौँ। हामीले गलत फैसला दुई कन्डिसनमा मात्रै गर्छौँ, कि त हामी एकदम धेरै दुःखी भएको अवस्थामा या भनौँ हामी एकदम धेरै रिसाएको बेलामा। रिसाएको बेला र दुःखी भएको बेला हाम्रो दिमाग, हाम्रो मस्तिष्क नि आफ्नो बसमा हुँदैन, त्यो आउट अफ कन्ट्रोल भएको हुन्छ। बाहिरी कुरामा धेरै सोचिरहेको हुन्छ, बाहिरी कुराहरूमा धेरै घुमिरहेको हुन्छ। त्यही भएर रिसाएको बेला र एकदम धेरै दुःखी भएको बेला हामीले कहिले पनि सही निर्णय लिन सक्दैनौँ। त्यही भएर जीवनमा जति नै ठुलो दुःख होस्, जति नै ठुलो रिस उठोस्, त्यति बेला आफ्नो दिमागको सन्तुलन हराउन दिनु हुँदैन। किनकि तपाईँले सोचेर सम्झेर लिएको एक फैसलाले तपाईँको आउने दिनहरूमा दुःख अनि समस्यादेखि बचाउन सक्छ। जीवनमा कुनै पनि फैसला लिनु छ भनेपछि रिसमा र दुःखीमा कहिले पनि त्यो फैसला नलिनु होला। त्यो फैसलाले त पक्कै पनि तपाईँलाई नोक्सान गर्नेछ। हामी रिसाएको बेला र दुःखी भएको बेला कुनै पनि सही निर्णय गर्न सक्दैनौँ। त्यही भएर सधैँ निर्णय गर्नु छ भन्दाखेरि दिमागलाई ठन्डा बनाएर, कुल बनाएर मात्रै जीवनको ती फैसलाहरू लिनुहोस्, जसले गर्दा तपाईँको जीवनहरू सधैँ खुसी मात्र हुन्, जीवनमा दुःख कहिले पनि नहोस्। तस्बिरहरू, भिडियोको अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि जिन्दगीमा सफल हुनु जरुरी छ। मान्छु कि जिन्दगीमा सब चिज पाउनु पनि जरुरी छ, तर त्योभन्दा बढी जरुरी छ जिन्दगीलाई खुसीका साथ जिउन। त्यही भएर जिन्दगीमा चिन्ता गरेर जिन्दगीलाई दुःखी बनाएर नजिउनुहोस्। किनकि हामी कसैलाई थाहा छैन अब बाँकी रहेको जिन्दगी हाम्रो कति दिनको लागि छ अनि कति समयको लागि छ। यो जिन्दगी कडा सत्य कुरा है। हामी जीवनमा असफल भयौँ या भनौँ हाम्रो
साथमा कुनै नराम्रो समय चलिरहेको छ या भनौँ हामीलाई मायामा कसैले धोका दियो भनेपछि यी साना कुरा लिएर हामी एकदम धेरै परेशान हुन्छौँ, एकदम धेरै दुःखी पनि हुन्छौँ। हामी यो कुरा बोलिहाल्छौँ कि यो संसारमा सबैभन्दा अमूल्य चिज हाम्रो जीवन हो, जीवनभन्दा ठुलो कुनै अरू चिज छैन, यो कुरा नै बोलिहाल्छौँ। त्यही भएर दुःखलाई भुलेर अगाडि बढ्नुहोस्, तपाईँले गुमाएका चिजहरू पक्कै पनि पाउनुहुनेछ। सुखलाई सधैँ अँगाल्नको लागि दुःख भुल्नुपर्छ, दुःखमा आफूले चिन्ता गरेर आफ्नो जिन्दगी बिताउने होइन, बाँकी रहेको जीवनलाई सधैँ खुसी भएर जिउनुहोस्। कमसेकम बाँकी रहेको जीवनमा जिन्दगी के हो त्यो भएर त जिउनुहोस्। त्यही भएर दुःखलाई होइन, सधैँ सुखमा आफ्नो जिन्दगीलाई अगाडि बढाउनुहोस्। दुःख छ, दुःख हुन्छ, त्यो दुःखमा चिन्ता गरेर आफ्नो बाँकी रहेको जिन्दगी बर्बाद नगर्नुहोस्। त्यही भएर दुःखलाई सधैँ अगाडि लिएर बढ्नुभयो भनेपछि आफ्नो बाँकी रहेको जिन्दगीलाई नि दुःखमा नै बिताउनु पर्नेछ। मान्छु कि तपाईँले कसैको भाग्य बदल्न सक्नुहुँदैन, तर कसैको प्रेरणा भएर, कसैको मार्गदर्शक भएर, कसैको साथ त पक्कै दिन सक्नुहुन्छ नि। त्यही भएर जीवनमा कहिले काहीँ केही काम गर्नु मिल्यो भनेपछि, तपाईँले केही काम गर्ने साथ मिल्यो भनेपछि त्यतिखेर स्वार्थी होइन सार्थी बन्नुहोस्, कसैको सहायती बन्नुहोस्। जिन्दगीको बाटो सजिलो हुँदैन, तर सँगसँगै मिलेर हिँड्नुहोस्, दुःखलाई छोडेर हिँड्नुहोस्। पक्कै पनि तपाईँको त्यो जिन्दगीको बाटोमा सफल तपाईँलाई मिल्नेछ, तपाईँको नाम हुनेछ। ठुला ठुला समस्या पनि, त्यो समस्यासँग तपाईँ जुझ्नुहोस्, तब मात्र तपाईँलाई जिन्दगीमा सफल हुनेछ। त्यही भएर बाँकी रहेको जीवनलाई तपाईँ खुसीका साथ जिउन चाहनुहुन्छ या त्यो बाँकी रहेको जीवनमा दुःखीका साथ तपाईँले जीवनलाई जिउन चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। अबको यो दिनहरूमा के भयो त्यो कुरा छाडिदिनुहोस्। बाँकी रहेको जिन्दगीलाई तपाईँ खुसी भएर जिउनुहुन्छ या दुःखी भएर जिउनुहुन्छ, त्यो तपाईँको हातमा छ। त्यो अरूले मेटाउन सक्दैन, अरूले खोज्न सक्दैन। तपाईँले चाहनुभयो भनेपछि बाँकी रहेका जिन्दगीमा तपाईँ खुसीका साथ आफ्नो जिन्दगी अगाडि बढ्न सक्नुहुन्छ। पुरानो कुरालाई बिर्सिदिनुहोस्, भुलेका कि बितेका कुराहरूलाई बिर्सिदिनुहोस्। त्यो कुरा सम्झेर तपाईँको जिन्दगी झन् बर्बाद हुन्छ। ती कुरा सम्झेर फिर्ता हुँदैनन्, जे भयो सो भयो। त्यही भएर आजदेखि ती कुराहरू बिर्सेर आफ्नो जीवनमा अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता तपाईँलाई हुनेछ। तस्बिरहरू भिडियो चाहिँ यति नै। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ प्लिज भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। यदि कोही साथीहरू हाम्रो च्यानल पहिलोचोटि आउनु भएको छ भने प्लिज च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला। हुन्छ, तस्बिरहरू राम्रोसँग बस्नु होला, आफ्नो खेल गर्नु होला। जीवनमा केही राम्रो काम गर्ने अवसर मिल्यो भनेपछि पक्कै पनि साथी बनेर त्यो काम राम्रोसँग गर्नु होला। तपाईँको नाम चलोस्, तपाईँलाई जीवनमा सफल मिलोस्, हामी यही भन्न चाहन्छौँ। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलको लागि जय नेपाल।